दुःख कष्ट र वेदनाको अर्को नाम बनेको छ अफ्रिकी महादेश भूगोलमा त्यसै अध्यारो महादेश बनेर नामाकरण गरिएको होइन ना होला न्यून आय रोग र रो भोकमारी धेरै अफ्रिकी महादेशका विशेषता बनेका छन् पछिल्लो दशक गृहयुद्धको चपेटामा परेपछि त धेरै अफ्रिकी देशहरूको हालत वर्णन गर्न लायक नै छैन त्यस्तै अहिले कहाली लाग्दो र अत्यास लाग्दो अवस्थामा छ सुडान सुडानको पालियोज एयरपोर्ट एक महिनादेखि युद्धका कारण ज्यान जोगाउन कठिन भएको शरण केन्द्र बनेको छ त्यहाँका कैयौँ मानिसहरू शरणार्थीको रूपमा जीवन बिताइरहेका छन् सुडानी सेना र विपक्षी अर्ध सैनिक बल आरएसएफ को युद्धमा मानवीय सहायताको कार्य सम्पादन गर्न तथा देश छाडेर सुरक्षित स्थानमा जान चाहनेहरूका लागि अवसर दिने उद्देश्यले लागू गरेको युद्ध विरामको अवधि प्रारम्भ भए पनि युद्ध पनि नरोकिएको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन् राजधानी खार्तुङका साथै वरपरको क्षेत्रमा हवाई हमला र झडप जारी रहेको उनीहरूले जनाएका छन्

यसअघिका युद्धविराम सम्झौतापूर्ण त कार्यान्वयन नभएकाले प्रारम्भ हुने युद्धविरामका बेला पनि झडप नहोला भन्नेमा सुडार्ने विश्वास त हुन सकेका छैनन् नरबेली शरणार्थी परिषदका कार्य इस्केमबरीले आधिकारिक घोषणालाई युद्धरत पक्षले व्यवस्था गर्दै गोली प्रहार र बमबारीका घटना जारी राखेका तथा त्यसले लाखौं नागरिकको ज्यान जोखिममा पारेको ट्विटमा लेखेका छन् विगतका बाचा पालना नहुँदा मानवीय सहायताकर्मी बालबालिका र अन्य मारिएका तथा अस्पतालहरू ध्वस्त भएकोमा उनले दुःख व्यक्त गरेका छन् अप्रेल पन्ध्रदेखि सुडानका सैन्य प्रमुख अब्देल फतह अल बुहानको नेतृत्वमा सेना र उनका पूर्व सहायक मोहम्मद हमदान डोक्लो नेतृत्वको अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स बीचको युद्धमा एक भन्दा बढीको ज्यान गइसकेको छ भने पाँच भन्दा बढी घाइते भएका छन् युद्धका कारण त्यहाँ बनाएको अस्थायी शरणार्थी शिविरमा शौचालय छैन पिउने पानी छैन भान्सा घर पनि छैन साथै बिछ्याउन पनि धेरैको छैन लगेजमै सुतेर उनीहरू रात कटाइरहेका हुन्छन् सुडानी सेना र विपक्षी अर्ध सैनिक बलको युद्ध कुन मोडमा गएर टुङ्गिने हो अहिले नै भन्न सकिने कुनै अवस्था छैन यो हो टेलिभिजन कालेबुङमा शेर्पा काठमाडौँ